सेन्टर नेपाल भनेको जनपक्षीय पत्रकारिताको मूलधार समातेर हिँडिरहेको श्रमजीवी पत्रकारहरूको मुख्य सङ्गठन हो र यसले चाहिँ विभिन्न मुद्दाहरूमा श्रमजीवीहरूको मुद्दामा र जनताका मुद्दाहरूमा चाहिँ वकालत गर्दै र आफू आफ्नो आवाजहरू बुलन्द गर्दै आफ्नो कलमहरू तिखार्दै आइरहेको पनि यहाँहरूलाई विदित छ। यसै परिप्रेक्ष्यमा प्रेस इन्टर नेपाल भक्तपुर जिल्ला समन्वय समिति भक्तपुरले यो नयाँ सुरुवात हामीले गरेका छौँ साक्षात्कार कार्यक्रम र आज हामीले साक्षात्कारको रूपमा साक्षात्कार गर्नुको लागि हामीले पहिलो पाहुना हामीले प्रमुख अतिथि हाम्रो पहिलो प्रमुख अतिथि हामीले आमन्त्रण गरेका थियौँ र उहाँले हाम्रो प्रस्तावलाई सहज स्वीकार गरेर यहाँ आउनुभएको छ। उहाँ हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँको परिचय यतिले मात्रै पुग्दैन, नेकपा माओवादी केन्द्रभित्र उहाँ बौद्धिक व्यक्तित्व पनि हो, बौद्धिक नेताको रूपमा पनि उहाँले परिचय बनाइसक्नु भएको छ। उहाँ चाहिँ अर्थ राजनीतिमा दखल राख्नुहुन्छ र जनयुद्ध लडेको जनयुद्धकालीन नेता पनि हो, विद्यार्थी राजनीतिबाट सुरु गरेर एउटा केन्द्रीय तहसम्म पुग्नु भएको हो र त्यति मात्रै होइन उहाँ चाहिँ बागमती प्रदेश सरकारका मुख्यमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकारको रूपमा पनि उहाँले नियुक्ति पाउनु भएको छ। त्यो चाहिँ भक्तपुरको लागि पनि एउटा अवसरको रूपमा हुनसक्छ भन्ने कुरा चाहिँ हामीले यो चाहिँ स्वीकार गरेका छौँ र यसलाई चाहिँ कसरी भक्तपुरले चाहिँ अवसरको रूपमा बदल्न सक्छ भनेर खासमा यो भेटघाट कार्यक्रम पनि हामीले राखेका हौँ। उहाँका कुराहरू सुन्ने र उहाँबाट भक्तपुरले के कस्तो अपेक्षा गरेको छ भन्ने कुरा यो सञ्चार जगतले बुझेको कुरा पनि हो, किनभने हामी समाजसँग छौँ, समाजले उहाँबाट के आश गरेको छ भन्ने कुरा चाहिँ उहाँलाई पनि राख्ने र उहाँले के गर्नुहुन्छ भन्ने कुराहरू पनि एउटा लिने भन्ने उद्देश्यले चाहिँ हामीले यो साक्षात्कार कार्यक्रम गरेको हौँ र यसलाई अब हामीले आगामी दिनहरूमा पनि निरन्तरता दिँदै जाने पनि म यहाँ प्रतिबद्धता प्रकट गर्दछु र जनशक्तिहरू चाहिँ विदेश पलायन हुने होइन र हाम्रो देश चाहिँ बुढाखाडाहरूको देश हुने विकास निर्माण हामी चाहिँ एकदमै पछि पर्ने खालको उहाँ अर्थ राजनीतिको चाहिँ एउटा विश्लेषक पनि भएको कारणले गर्दा हामी यसमा पनि अलिकति छलफलहरू गर्नेछौँ र त्यसपछिबाट बागमती प्रदेश सरकारका कार्यक्रम र योजनाहरू र मुख्यत उहाँले बागमती प्रदेशका अलावा भक्तपुरको लागि पनि के कस्ता कार्यक्रमहरू दिन सक्नुहुन्छ र भक्तपुरको समग्र विकासको लागि के कस्ता योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने विषयमा पनि उहाँहरूसँग हामी उहाँको कुराहरू सुन्ने र आफूलाई लागेको कुराहरूको चाहिँ जिज्ञासाहरू राख्ने प्रयास गर्नेछौँ र हामीलाई आशा छ यो कार्यक्रम चाहिँ एउटा फ्रुटफुल हुनेछ र यसले चाहिँ समग्र हामीले जति अहिले विषयहरू उठान गऱ्यौँ त्यसमा चाहिँ एउटा निष्कर्ष निकाल्नेछ भन्ने पनि प्रेसिडेन्ट नेपाल भक्तपुरले विश्वास व्यक्त गरेर चाहिँ यहाँहरूलाई उपस्थितिको लागि फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। अहिले एक खालको सत्ता हिजो सरकार बन्दाको अवस्था अहिलेको अवस्था अलिकति फरक आएको छ सङ्घीय राजनीतिमा, त्यसको प्रभाव र असर प्रदेशहरूका सरकारहरूमा पनि अलिअलि पर्ने अवस्था देखिन्छ नै। त्यो भइसके पछाडि अब अहिले मूलत राजनीतिमा अलिक बढी तातेको विषय भनेको यो सङ्क्रमण न्यायकालीन न्यायसँग सम्बन्धित विषयमा अलिक बढी चाहिँ राजनीति तातिराखेको छ। तपाईँ सबैलाई थाहा छ यो देशमा 2052 साल फागुन 1 गतेबाट यो देशमा जनयुद्ध सुरु हो। जनयुद्ध किन सुरु हो भन्ने कुरा जनयुद्ध अगाडिको पृष्ठभूमि हेर्नुपर्छ। जनयुद्ध अगाडिको पृष्ठभूमि के थियो भने वर्गीय हिसाबले उत्पीडन थियो, जातीय हिसाबले उत्पीडन थियो, क्षेत्रीय हिसाबले उत्पीडन थियो, सामाजिक सांस्कृतिक रूपमा उत्पीडन थियो। यो उत्पीडनको विरुद्ध चाहिँ नेपाली जनताले प्रतिरोध गर्यो, 52 सालभन्दा अगाडि पनि प्रतिरोध गर्यो तर 52 साल फागुन 1 गतेभन्दा अगाडि गरिएका प्रतिरोधहरूमा यति धेरै व्यापक निर्ममतापूर्वक दमन भयो कि 2-3 वटा अपरेसनहरू त त्यो जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै नेपाली जनताले भोगिसकेपछि त्यसलाई संस्थागत ढङ्गले त्यसको प्रतिकार नेपाली जनताले गर्यो गरेर 52 साल फागुन 1 गते सुरु भएको जनयुद्ध पृथ्वीनारायण शाहले चलाएको हतियारबद्ध आन्दोलन पछाडि लामो समय टिकेको दोस्रो हतियारबद्ध आन्दोलन चाहिँ जनयुद्धै थियो र त्यो नेपाली समाजको तल्लो तहसम्म चाहिँ त्यसले प्रभाव पार्यो। यद्यपि नेपालका अहिले चलिरहेका मूल राजनीतिक धारका मूल पार्टीहरू नेपाली कङ्ग्रेसले पनि नेपालको इतिहासमा 2-2 चोटि हतियारबद्ध आन्दोलनको पहल कर्मी नेतृत्व गरेको छ, 7 सालमा होस् अथवा चाहिँ 17 साल पछाडि 18 सालमै होस्। नेकपा एमालेले पनि झापा आन्दोलनमा चाहिँ हतियारबद्ध आन्दोलनकै नेतृत्व गरेर आएको छ भने माओवादीले 52 साल पछाडि चाहिँ सबभन्दा लामो समय टिकेको हतियारबद्ध आन्दोलनको नेतृत्व गर्यो। अब यो शान्ति प्रक्रियामा आएर यो आन्दोलन टुङ्गिसके पछाडि यो आन्दोलनको बैठान भइसके पछाडि र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि माओवादी आन्दोलनमा हेर्नेहरूमा चाहिँ फरक फरक मान्छेको फरक फरक दृष्टिकोण छ तर राजनैतिक एजेन्डाका हिसाबले फौजी हिसाबले मैले भन्दैन फौजी हिसाबले सन्तुलनको अवस्था थियो। माओवादी शान्ति प्रक्रियामा आउँदाखेरि 80% ग्रामीण भूभाग चाहिँ माओवादीको नेतृत्वमा थियो भने
20% सहरी भूभागहरू चाहिँ पुरानो सरकारको सत्ताको नियन्त्रणमा भएको अवस्थामा विदेश शान्ति सम्झौता हो, फौजी हिसाबले त्यो सन्तुलनको अवस्था हो भने राजनीतिक हिसाबले त माओवादीले संविधान सभा मागेको, गणतन्त्र मागेको, समानुपातिकता मागेको, समावेशिता मागेको, माओवादीले मागेको राजनीतिक माग सबै कुरा भएको छ, राजनीतिक प्रकृतिका मागहरू कुरा भएको छ भनेपछि माओवादी आन्दोलन पराजित आन्दोलन होइन विजेता आन्दोलन हो भन्ने हिसाबले हामीले हेर्न आवश्यक छ पहिलो कुरा। र अब यो विजेता आन्दोलनमाथि चाहिँ बृहत् शान्ति सम्झौता त्यो पनि युएनकै रोभरमा भएको छ, संक्रमणकारी न्याय सम्बन्धी त्यसमा दुईवटा व्यवस्था छ, सत्यनिर्भर तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका नागरिकहरूको छानबिन आयोग र दुईवटा चाहिँ अङ्गहरू कानुन बनाएर बनाइने छ र त्यसमा चाहिँ त्यो मार्फत चाहिँ त्यो विषयवस्तुलाई टुङ्गाइने छ भन्ने विषयवस्तुलाई गिजोलेर अहिले अब चाहिँ मुद्दा तिरेको प्रक्रिया चाहिँ खोल्ने एउटा काम भएको छ। यो अत्यन्त खेदजनक काम हो। यसरी सबैले मुद्दा खेल्दै जाने हो भने आधी नेपाल जेलमा रूपान्तरण हुने खतरा छ, किनभने तोगेना आतङ्ककारी विधेयक पारित गर्ने सांसद को थिए भन्ने खोज्ने होला अर्कोले, अर्कोले चाहिँ सेना पुलिसमा को थिए भनेर खोज्ने होला अर्को पक्षले, अर्को पक्षले तोगेना गृहमन्त्री को थियो, प्रधानमन्त्री को थियो, मन्त्री को थियो भनेर खोज्ने होला, अनि त्यतिखेर चाहिँ चौकीको इन्चार्ज को थियो, ब्यारेकको प्रमुख को थियो, अनि कुन पार्टी चाहिँ सरकारमा थियो भनेर खोज्न थाल्यो भने त यो आदि नेपाल होइन, झन्डै झन्डै आदि नेपालभन्दा बढी जनसङ्ख्या चाहिँ जेलतिर पुग्ने जस्तो स्थिति बन्छ। र हरेक अन्तर्राष्ट्रिय अभ्यासमा पनि के स्थिति अभ्यास छ भन्दाखेरि संक्रमणकालीन न्याय भनेको चाहिँ एउटा राजनीतिक कन्फ्लिक्ट हुन्छ, राजनीतिक कन्फ्लिक्टको व्यवस्थापन चाहिँ त्यसलाई चाहिँ मेलमिलापद्वारा गरिन्छ र नेपालको सन्दर्भमा पनि त्यो कुरो हामी सबै राजनीतिक पार्टीहरूले तत्कालीन सात राजनीतिक पार्टीको तर्फबाट गिरिजा प्रसाद कोइरालाले त्यो सात राजनीतिक पार्टी भनेको नेपाली काङ्ग्रेस हो, त्यस पछाडि चाहिँ एमाले हो, इभन मजदुर किसान पार्टी हो, यो सबै पार्टीहरू सात राजनीतिक पार्टीको तर्फबाट गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभएको छ र विद्रोही पक्षको तर्फबाट प्रचण्डले हस्ताक्षर गर्नुभएको छ तत्कालीन विद्रोही पक्षको कमान्डरको हिसाबले। त्यस कारण अहिले आएर यो बेमौसममा यो खालको परिस्थिति सिर्जना गर्ने जुन प्रयत्न भइरहेको छ यो चाहिँ त्यति राम्रो सङ्केत होइन, मुलुकको आर्थिक विकास र समृद्धिका दृष्टिकोणले पनि त्यति राम्रो सङ्केत होइन भन्ने मलाई लाग्छ। अब अर्को चाहिँ के भन्दा अब अहिले हामी सरकारमा छौँ, अब माथिको पनि सरकार राष्ट्र उपराष्ट्रपतिको निर्वाचन पछाडि विश्वासको मत लिएर फेरि सरकार पूर्णतामा जाने एउटा प्रक्रिया होला। अब प्रदेशहरूको सन्दर्भमा चाहिँ कुनै पनि पार्टीले अहिलेसम्म प्रदेश सरकार छोडिसकेका छैन, इभन त्यो एमालेको नेतृत्वमा भएको ठाउँमा माओवादीले छोडेको पनि छैन, माओवादी भएको ठाउँमा एमालेले छोडेको पनि छैन। प्रदेशको सन्दर्भमा प्रदेश र पार्टी केन्द्रको राजनीतिको केही न केही असर त परि नै हाल्छ, त्यसमा एउटा प्रक्रियाबाट एउटा परिस्थिति एउटा छलफलबाट एउटा निष्कर्षमा पुग्छ। आजै अब के हुन्छ भोलि नै के हुन्छ भनेर ठ्याक्कै भनिहाल्न सक्ने परिस्थिति छैन, त्यो एउटा राजनीतिक निष्कर्षद्वारा होला। तर यद्यपि सङ्घीय राजनीतिको प्रभाव त्यहाँ पनि परि नै हाल्छ, सङ्घीय सरकारको कोलिसन बनेको कुराको प्रभाव त्यसमा पनि परि नै हाल्छ, यो खालको स्थिति छ। अब अहिले चाहिँ के हो भन्दा हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भने देशको अर्थतन्त्रलाई एकदम अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा छ। मैले मध्यावधि समीक्षा मार्फत चाहिँ झन्डै झन्डै 3 खर्ब जतिको बजेट रिसाइजिङ गर्ने प्रयासमा सङ्घीय सरकार छ, झन्डै झन्डै पुग्न पुग भनेदेखि अब अहिले राजस्वको वृद्धि दर पनि कम छ, अर्थतन्त्रमा अलिकति चुनौतीपूर्ण अवस्था छ। यो अवस्थामा चाहिँ सबै राजनीतिक दलहरूले मिलेर अर्थतन्त्रलाई गतिशील बनाउने एउटा खालको भूमिका निर्वाह गर्नुपर्ने परिस्थिति पनि छ भने अब बागमती प्रदेशकै हकमा भन्दाखेरि हामीले यो बिचमा जति यो 1.5 महिनाको बिचमा हामीले 2 ऐन पारित गरेका छौँ, प्रदेश निजामती कर्मचारी ऐन पारित भएर प्रमाणित भइसकेको छ, स्थानीय तहको कर्मचारीको 2 कानुनका कामहरू सम्पन्न भएका छन् छुट्टै समयमा, नेपाल भाषा र तामाङ भाषालाई भाषा आयोगको सिफारिस अनुसार कामकाजको भाषा बनाउनको निम्ति एउटा कार्यदल बनाएको छ, त्यो कार्यदलले रिपोर्ट आउने बित्तिकै त्यसलाई कामकाजको भाषामा लाने गरी निर्णय गरेका छौँ। अब यो 2 महिनाको बिचमा पुँजीगत खर्च अत्यन्त निराशाजनक थियो, यो 2 महिनाको प्रदेश सरकारको 1.5-2 महिनाको अवधिमा चाहिँ अत्यन्त ठुलो मेहनतका बिचबाट चाहिँ 4% जति चाहिँ एकै महिनामा खर्च बढोत्तरी भएको छ, पुँजीगत खर्चको बढोत्तरी भएको छ। त्यसै गरी चाहिँ प्रदेश सरकारले प्रदेश गौरवका आयोजनाहरूको तीव्र अनुगमन गरेको छ, प्रदेश राजधानी र सङ्घीय सरकारको राजधानीलाई काठमाडौँ र प्रदेश जोड्ने बाटोहरूलाई चाहिँ युद्धस्तरमा निर्माण सम्पन्न गर्न बाटोहरूको 1-way ट्राफिकिङ कान्ति लोकपथको काम होस् अथवा चाहिँ यो हुमाले हुँदै हेटौँडा जाने बाटो होस् अथवा छैमलेको बाटो होस् यी बाटाहरूलाई उच्च प्राथमिकताका साथ चाहिँ काम एकदम तीव्र गतिमा अगाडि बढाएको छ र प्रदेश गौरवका आयोजनाहरूमा पुँजीगत खर्च बढोत्तरी गर्ने कुरालाई एकदम
छिटोभन्दा छिटो यो गर्ने हिसाबले चाहिँ अगाडि बढाएको छ भने प्रदेश सरकारले प्रदेश सुशासन र सार्वजनिक खर्च कटौतीको एउटा प्रतिवेदन समिति बनाएर प्रतिवेदन बनाएको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ 20% खर्च कटौतीको कार्यक्रम कार्यान्वयनमा लगिसकेको छ। यस्तै गरी प्रदेश सरकारले चाहिँ यो प्रदेशका कार्यालयहरू धेरै ठाउँमा छरिए, छरिसके पछाडि चाहिँ सेवाग्राहीहरूले दुःख पाएको अवस्थालाई मध्यनजर गर्दै प्रदेशको सरकारले चाहिँ एकीकृत सेवा कार्यालयहरू विस्तार गर्नको निम्ति चाहिँ प्रमुख सचिवज्यूको नेतृत्वमा चाहिँ एउटा कार्यदल बनाएर चाहिँ कामलाई अगाडि बढाएको छ। र अहिले जुन प्रदेशलाई विकासको एउटा तीव्र गतिमा लानको निम्ति अलिकति मेहनत गरेको छ। यस्तै गरी जनता मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रममा नसर्ने रोगहरूको परीक्षण, निःशुल्क परीक्षण र परामर्श सेवाको अस्ति भर्खर भक्तपुरबाट शुभारम्भ पनि भएको छ। प्रदेशका अस्पतालहरूमा जनशक्तिहरूको बढोत्तरी केही हदसम्म भएको छ र त्यो कार्यक्रम लागू पनि भएको छ। र प्रदेश सरकारले योभन्दा अगाडि धेरै आएको यो क्यान्सर, मृगौला लगायतका अलि जटिल खालका फिस्कुला लगायतका रोगहरूमा प्रति बिरामी दिने 50,000 कार्यक्रमलाई पनि निरन्तरता दिँदै मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रममा चाहिँ यो थप नसर्ने रोगहरूको परामर्श सेवा र परीक्षणलाई निःशुल्क बनाएर प्रदेशका अस्पतालहरूमा लाने कुरालाई अलिकति बढी जोड गरेको छ। र अहिले पनि प्रदेश सरकारले यो अलि व्यावसायिक गतिविधि बढोस्, अनुदानमा अथवा चाहिँ सहुलियतपूर्ण कर्जामा व्यवसाय गर्ने वातावरण बनोस् भनेर झन्डै 2 अर्बभन्दा माथिको रकम चाहिँ प्रदेश सरकारले चाहिँ अनुदानपूर्ण कर्जाको कार्यक्रमको लागि विनियोजन गरेको छ। त्यसको कार्यक्रमलाई चाहिँ एकदम युद्ध स्तरमा अगाडि बढाइराखेको छ। तर अब अहिले चाहिँ समग्रमा देशमा आर्थिक जुन शिथिलता छ, हाम्रो देशमा मात्र होइन अन्तर्राष्ट्रिय जुन रुस युक्रेन युद्ध र कोभिड पोस्ट कोभिडको असर र रुस युक्रेन युद्धले अन्तर्राष्ट्रिय सप्लाई सिस्टममा पारेको प्रभावका कारणले गर्दाखेरि संसारभरि नै आर्थिक मन्दी 2023 एक प्रकारको आर्थिक मन्दीको अवस्था छ र सुस्थता छ, मन्दी नै नभने पनि सुस्थताको अवस्था छ। त्यो अवस्थाको बिचबाट यहाँको चाहिँ हाम्रो राजस्व वृद्धि दरको लक्ष्य, कुल ग्रास्त उत्पादनको लक्ष्यलाई पुरा गर्नको निम्ति प्रदेश सरकारले भरपूर ढङ्गले यो छोटो समयमा प्रयास गरिराखेको छ र आगामी दिनहरूमा त्यो प्रयासलाई अगाडि बढाउनेछ। र अब अर्को चाहिँ भक्तपुरकै सन्दर्भमा पनि अब यो बिचमा अब भक्तपुरकै साथीहरू भएको हुनाले अब हामीले यो पछिल्लो हप्ता चाहिँ एउटा नगरकोटको बाटो हाम्रो क्रोनिक छ। अब त्यो त्यतिखेर म सिंहदरबारमा चाहिँ रहँदाखेरिदेखि सुरु गरेको यत्रो लामो समय भइसकेको थियो। योपालि चाहिँ हाम्रो माननीय उपप्रधानमन्त्रीज्यूको नेतृत्वमा भारतीय राजदूत एक्जिम ब्याङ्कको प्रतिनिधिसहित पनि अनुगमन गरियो। यो एकदम क्रोनिक हो भनेर अब धेरै साथीहरूले त्यो कुरो बुझ्नु पनि भएको छ। त्यसमा 51% चाहिँ भारतीय ठेकेदार हुनुपर्छ, भारतीयहरूसँग हामीले ऋण लिएको कुनै पनि प्रोजेक्टमा 51% ठेक्का चाहिँ इन्डियनहरूकै हुनुपर्छ भन्ने छ। चाइनिजहरूसँग ऋण लिने भने 100% नै उनको ठेकेदार हुन्छ। जस्तो पोखरा एयरपोर्ट लोनकै प्रोजेक्ट भयो भने उहाँहरूको 100% नै चाइनिज ठेकेदार हुन्छ। युरोपियन अमेरिकनहरूको हरेक हरेक देशहरूको फरक फरक शर्त शर्त छ। त्यो शर्तसहितको लोनको पैसा भएको हुनाले 51% चाहिँ अब भारतीय ठेकेदार, 49% चाहिँ नेपाली ठेकेदार भएको हुनाले र अब नेपाली ठेकेदार अलिक बढी चाहिँ अब हाम्रो चर्चामा भएको हुनाले पनि अब त्यो हामीलाई धेरै अब चाहिराखेको परियोजना थियो। त्यो भएको हुनाले नगरकोटको बाटोको अघिल्लो हप्ताको अनुगमन र अझै पनि म त्यहाँ नगरकोट फेरि पनि अनुगमन गर्न गएँ। र त्यसमा चाहिँ के छ त कार्य प्रगतिको अवस्था भन्ने कुरालाई चाहिँ ध्यान दिएर हामीले यो विषयवस्तुलाई अगाडि बढाइराखेका छौँ। र जुन निर्धारित समयमा यसो आज हेर्दाखेरि के देखिन्छ भने 3 किलोमिटर जति अझै बाटो बनाउन बाँकी नै देखिन्छ। त्यसमा राम्रोसँग काम गर्यो भने 15-20 दिनमा काम सकिन्छ। तर त्यसको निम्ति चाहिँ अस्ति पनि मैले फेरि त्यहाँ देखिए पछाडि त्यहाँ जे जे समस्या देखेँ अनुगमनको क्रममा त्यो चाहिँ सङ्घीय भौतिक मन्त्रालयमा चाहिँ मैले रिपोर्टिङ गरेँ पनि उहाँहरूले अहिले साप्ताहिक कामको प्रगति विवरण बुझाउनु भनेर भौतिक मन्त्रालयमा भन्नुभएको रहेछ। त्यही अनुसार चाहिँ अलिकति बढी ताकेता गर्नको निम्ति भन्यो एउटा भक्तपुरकै सन्दर्भमा यो नसर्ने रोगहरूको परामर्श उसको कार्यक्रमको जनता मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको उद्घाटन पनि भक्तपुरबाटै हुनु हाम्रो लागि एउटा चाहिँ राम्रै कुरा छ। र अब अर्को चाहिँ यो भक्तपुरमा को भक्तपुरको समग्र विकासको निम्ति चाहिँ हामीले केही योजनाहरू सोच्नुपर्ने देखिन्छ। एउटा चाहिँ यहाँको कनेक्टिभिटीको राम्रो आधार अझै बनिसकेको छैन। कनेक्टिभिटीको हुन त बाटोहरू प्रशस्त देखिन्छ तर चाहिँ लाइफ लाइन कनेक्टिभिटीलाई अझ व्यवस्थित गर्नुपर्ने देखिन्छ। अर्को बढ्दो सहरीकरणसँगै बढिरहेको अव्यवस्थित बस्तीहरूलाई अलिक बढी व्यवस्थित गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ अब हाम्रो खानेपानीको मेलम्चीले सबै सुँदैन भक्तपुरलाई, त्यो खानेपानीको निम्ति चाहिँ हामीले नगरकोट यो यता गुन्डोतिरको भट्टेकोलासम्मलाई चाहिँ एउटा रिजर्भ वायरको रूपमा विकास गरेर चाहिँ त्यो पानीलाई सञ्चित गरेर खुवाउने खालका परियोजनाहरूमा अलिकति बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। अर्को अब यहाँको कला संस्कृति
यहाँको पर्यटकीय क्षेत्रको विकास र यहाँको जनताको आयस्तर वृद्धि गर्ने कुरामा चाहिँ अलिक बढी लिएर जानुपर्नेछ। अब यसमा कसरी जाना हुन्छ भन्ने कुरामा पनि मैले आज खास पत्रकार साथीहरूलाई भेट्न खोजेर चाहिँ यसमा यस्तो गर्दाखेरि चाहिँ भक्तपुरको लागि, उपत्यकाको लागि र अलग चाहिँ बागमती प्रदेशको लागि कसरी जाँदाखेरि प्रभावकारी हुन्छ भन्ने कुरामा चाहिँ साथीहरूले सुझाव दिनुभयो भने त्यो अझ बढी प्रभावकारी हुन्छ, त्यही अनुसार काम गर्नुलाई हामीलाई पनि एउटा फिडब्याक हुन्छ। र जहाँसम्म पत्रकार साथीहरूको सवाल छ अघि उठाउनुभएको, जुन चाहिँ यो उपत्यका प्रदेश विशेष प्रदेश भनेर चाहिँ पत्रकार महासङ्घको संरचनामा हुने बागमती प्रदेशलाई मात्र बागमती सरकारले हेर्ने र उपत्यका प्रदेशभित्र जहाँ सबभन्दा धेरै पत्रकार साथीहरू हुन्छ त्यहाँको साथीहरूले चाहिँ बागमती प्रदेश सरकारले दिएको सुविधा पनि नपाउने अथवा त्यहाँबाट दिन खोजेको केही कुरा पनि यता बाँकी रहेका 10 जिल्लाले लगिदिने अनि सङ्घले पनि चाहिँ उपत्यका प्रदेश नहेर्ने प्रदेशबाट पनि नहेर्ने हुँदाखेरि उपत्यकामा काम गरिरहेका साथीहरूको वृद्धि विकासमा चाहिँ काहीँ न काहीँ समस्या परेछ भन्ने कुरा छ। यो कुराको निम्ति चाहिँ म यहाँबाट अब भोलि नै उता गइसके पछाडि पनि यसको व्यवस्थापनको निम्ति यो जायजै माग हो, जायजै विषयवस्तु उठाउनु भएको छ, यो विषयवस्तुलाई पनि सम्बोधन गर्ने गरी काम गर्नेछौँ भन्ने म साथीहरूलाई आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब समग्रमा चाहिँ दुईवटा कुरा हुँदो रहेछ, राजनीति आफ्नो ठाउँमा छ, मान्छेहरू राजनीतिक आस्थाका हिसाबले हामीले विभिन्न ठाउँमा बाँडिए पनि विकास निर्भर समृद्धि र जनताको जीवनस्तर सुधारको प्रश्नमा चाहिँ काहीँ न काहीँ आएर एउटा न एउटा मिलान बिन्दुमा नमिलिकन सुख छैन। त्यो भएको हुनाले अब भक्तपुरको उपत्यकाको र समग्र बागमती प्रदेशको समग्र विकासको निम्ति चाहिँ हाम्रो साथीहरूसँग अलि लामो सहकार्य, रचनात्मक आलोचना, सहकार्य र संवादको अपेक्षा राखेको छु। धन्यवाद। धन्यवाद। समग्र विषय त लाइनु चाहिँ हाल्नु होइन, पहिलो कुरा विकासको कुरामा के कुरा राख्नु पर्दाखेरि के छ भने अहिले हाम्रो भक्तपुरको यो जनप्रतिनिधिहरू जो निर्वाचित छ स्थानीय प्रदेश र सङ्घ हो तिनटै तहको जनप्रतिनिधिको निर्वाचन भएको चाहिँ जुन खालको सिनारियो छ त्यसले चाहिँ के सन्देश दिन खोजेको छ भन्दाखेरि भक्तपुरको विकासको सवालमा सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ र एउटा साझा धारणा बनाउनुपर्छ भन्ने खालको चाहिँ एउटा सन्देश दियो जस्तो लाग्छ मलाई। अब दाइले भर्खरै भन्नु भक्तपुर खानेपानीको विषयमा, खानेपानीको विषयको उदाहरण मात्र दिएँ मैले अरू त जोडिनँ। अब उहाँले दुईवटा उपाय भन्नुभयो भक्तपुर खानेपानीको जुन समस्या समाधानको लागि, चामुनारायण नगरपालिका मोहन पोखरी यता सूर्यविनायक नगरपालिकाको कुरामा, अब यसमा चाहिँ बागमती प्रदेशले मात्र योजना राखेर कार्यान्वयन गर्दाखेरि त्यहाँ भएको स्थानीय सरकारको नेतृत्वले सँग पनि सहकार्य गर्नुपर्ने अवस्था त छ नि। त्यो कारणले मैले के भन्छु भने यतापट्टि सूर्यविनायकमा एउटा पार्टीको नेतृत्व छ, यतापट्टि अर्को पार्टीको नेतृत्व छ, मध्यपुरमा अर्को पार्टीको नेतृत्व छ, भक्तपुरमा एउटा पार्टीको नेतृत्व छ भने एउटा पार्टीको प्रदेशमा एउटा पार्टीको नेतृत्व हुने अनि त्यहाँ केन्द्रमा अर्को पार्टीको नेतृत्व हुने, त्यो केन्द्रबाट आउने बजेट यतापट्टि चाहिँ अर्को पार्टीको नेतृत्व छ र त्यसले सहकार्य समन्वय नगर्ने हो भने त्यो समयमा कार्यान्वयन नहुने र अनि त्यो चाहिँ समयमा कार्य सम्पन्न नहुने, यतापट्टि प्रदेशबाट चाहिँ केही बजेट आयो भने चाहिँ यता स्थानीय तहको चाहिँ जनप्रतिनिधिले अलिकति असहयोग गर्ने बित्तिकै त्यो समयमा काम नहुने, यो खालको वातावरण भयो भने त भक्तपुर कसरी विकास हुन्छ? जस्तो कि अब दाइले अघि भन्नुभएकै कुरामा गुन्डुको र मुहान पोखरीको योजना सञ्चालनलाई मैले एउटा जानकारी गराएँ, भर्खर पनि चामुना नगरपालिकाको स्थापना दिवसमा माननीय चाहिँ दुर्लभ थापाले त्यही भन्नुभयो कि भक्तपुरको खानेपानीको समस्या समाधान मात्र होइन चामुनारायणको पर्यटन उद्योगको विकासको लागि र समृद्ध चामुनारायणको लागि सबभन्दा चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ मुहान पोखरीको बहुद्देश्य माथि महाती पोखरी बहुद्देश्य योजना हो भन्नुभयो। त्यो योजना चाहिँ कार्यान्वयन गर्नको लागि म सँगै यसमा पहल गर्छु, यसमा मलाई सबै पार्टीको सहयोग चाहिन्छ। उहाँले नामै लिनुभयो चामुना नगरपालिका वडासीहरूको, उहाँले निमकी पाकोबाट जित्नु भएको तातलीको वडा सिट सबै नाम लिएर सबैको सहयोग सबैको सहयोग चाहिन्छ मलाई भन्नुभयो। भनेको मतलब के हो भने आखिरमा सबैलाई त्यो योजना त सबैलाई त्यही हो, त्यो योजना सम्पन्न भएपछि मात्रै भक्तपुरको खानेपानी समस्या समाधान हुन्छ, सँगै त्योभन्दा मुनिको चाहिने तल्लो तटीय क्षेत्रको चाहिने कृषिका चाहिने सिँचाइका पनि समस्या समाधान हुन्छ, अझै त अलि अगाडि चाहिँ त्यो बिजुली उत्पादनको पनि कुरा थियो होला त्यो बहुद्देश्य परियोजनामा, भनेपछि त आखिरमा त सबैलाई थाहा छ नि त्यो योजना त भक्तपुरको लागि चाहिँ एउटा माइलस्टोन योजना हो, भक्तपुरको समृद्धिको लागि सबैलाई थाहा छ, तर राजनीतिक दलहरू एक ठाउँमा बस्ने चाहिँ नि वातावरण चाहिँ अब कि त अब पत्रकार महासँगै नेतृत्व गर्नुपर्ने हो कि सबै दललाई एक ठाउँ राखेर यसमा चाहिँ साझा धारणा के हो र अब तपाईँहरू कसरी जानुहुन्छ भन्ने खालको चाहिँ यसै महासङ्घ जस्तै पत्रकार महासङ्घ जस्तै अरू कुनै संस्थाले चाहिँ नेतृत्व गरेर एक ठाउँ ल्याउनु पर्ने हो कि होइन, यो कुराहरूलाई चाहिँ मैले उदाहरणको रूपमा एउटा मात्रै उदाहरणको रूपमा चाहिँ धेरै कुराहरू चाहिँ नगरकोटकै बाटोको कुरामा पनि धेरै राजनीति भयो, एउटा पार्टी आयो अर्को भयो अर्कोले विरोध गर्ने यो कुराहरू भए
त्यो कारणले पनि सायद समयमा चाहिँ सम्पन्न गर्न दबाब नपुग्या हो कि एउटा पार्टीको नेतृत्व आउँछ अर्को पार्टीको विरोध गर्ने यो भएन भने फेरि त्यो पार्टीको नेतृत्वमा जाँदाखेरि त्यो पार्टी नबोल्ने अनि अर्को पार्टी बोल्ने यो खालको प्रवृत्तिले पनि भक्तपुरको विकासमा चाहिँ सहकारी समन्वय नभएको र नभएको कारणले गर्दाखेरि ढिलासुस्ती भएको जस्तो लाग्छ। अब त्यति मात्रै राखेँ मैले। अर्को कुरो अब हामी के अरे पत्रकारितासँग जोडिएका साथीहरू भएको हुनाले म अलिकति पत्रकारितासँग जोडिएर कुरा राख्न चाहन्छु। डिपी दाई आफै पनि हिजोदेखि नै पत्रकारिताकै बेसमै पनि उहाँ पनि धेरै राम्रोसँग पत्रकारिता गरिरहनु भएको हाम्रो बागमतीको मुख्यमन्त्री अघि पनि कुरा आयो उहाँ धेरै पत्रकारिता बुझेको मान्छे र उहाँले पत्रकारिताको लागि बागमती प्रदेशमा हिजो आन्तरिक मामिला मन्त्री हुँदाखेरि धेरै काम गर्नुभएको छ। यो अघि कुरो त आइसकेको छ तर मैले भन्न खोज्दाखेरि के भने अब बागमती प्रदेश सरकारले यदि पत्रकारिताको क्षेत्रको विकास गर्ने हो भने अब स्थानीय मिडियालाई चाहिँ कसरी संरक्षण गर्ने कसरी चाहिँ स्थानीय मिडिया टिकाउने भन्ने कुराहरूमा चाहिँ बागमती प्रदेश सरकारले अब सोध्ने बेला आयो। किन भन्दाखेरि कोभिडको महामारी पछाडि ठुला मयौँ भन्ने चाहिँ मिडियाहरू सबै चाहिँ नि सुके अचानक अब हिजोसम्म 32 पेज निकाल्न सक्ने कान्तिपुर कोभिड एकैचोटि उसको आर्थिक डाउनडाउन के हो कुन हो थाहा छैन तर ऊ 8 पेजमा झऱ्यो। त्यो 8 पेजमा झर्ने बित्तिकै त्यो 8 पेजमा कान्तिपुर मात्र झरेर कान्तिपुरको केन्द्रीयमा बसेका साथीहरूले तलब नपाएको र जागिरबाट निष्कासन भएको मात्र ठुलो कुरा देख्यौँ हामीले। हामी पत्रकार महासङ्घको जिम्मेवार ठाउँमा छौँ पत्रकार महासङ्घको केन्द्रीय नेतृत्वले पनि त्यही मात्र देख्यो र त्यसैको लागि आन्दोलन भयो धरना कसै दुनियाँ भयो तर जिल्ला जिल्लामा भएका पत्रकार साथीहरूले त्यो एउटा स्टिन्जरले एउटा समाचार लेखेको पैसा पनि पाए कि पाएनन् भन्ने कुराहरूमा धेरै ठुलो आवाज उठेन र जब कान्तिपुर उदाहरण मात्रै दिएँ कान्तिपुर लगायत धेरै पत्रिकाहरू डुब्लाए डुब्लाइसकेपछि कुरा के भयो भन्दाखेरि जिल्लाको समाचार अन्य ठाउँ भएन जिल्लाको समाचार कहाँ अट्ने त भने केन्द्रकै मान्छेहरूको आज मेरो समाचार जसरी राख्नु परेको छ भनेपछि त्यो 8 पेजमा केन्द्रकै मान्छेको चाहिँ समाचार नअट्ने भइसकेपछि जिल्लाको समाचार कहाँ अट्ने अनि जिल्लाको चाहिँ उनीहरूको चाहिँ क्षेत्रीय क्षेत्रमा जुन प्रकाशन भएको छ एक एक पेज छुट्याएको छ। अब हामी काठमाडौँबाट निस्किने चाहिँ कान्तिपुरमा एक पेज उपत्यका बागमती भन्ने छुट्याइन्छ कहिले विज्ञापन आउँछ कहिले के आउँछ एउटा दुईवटा समाचार हुन्छ त्यो एउटा जिल्लाका 13 जना चाहिँ स्टिन्जरहरूको जो जम्मा दुईवटा न्युज आउँछ भनेपछि न्युज किल भइरहेको छ होइन। त्यसले गर्दाखेरि पत्रकारहरू पलायन हुने अवस्था छ। पत्रकार महासङ्घमा हामी जिम्मेवार ठाउँमा छौँ सदस्य विस्तार कुरा गर्छन् सदस्य थप्नु पऱ्यो भने छ कि नवीकरण गर्नुपर्ने भने छ तर पत्रकारहरू थमाथुन पलायन हुने स्थिति छ भनेपछि कमसेकम त्यो पत्रकारिता क्षेत्रको विकास र जोगाउन संरक्षण गर्नको लागि पनि अब स्थानीय तहले पनि स्थानीय पत्र पत्रिकालाई जोड दिनुपर्ने अवस्था आएको छ र बागमती प्रदेशले पनि स्थानीय पत्र पत्रिकालाई जोड दिएर उनीहरूको संरक्षणको लागि केही फन्डहरू जस्तै लोक कल्याणकारी विज्ञापन भनेर चाहिँ प्रेस काउन्सिल के अरे को वर्गीकरणमा विज्ञापन बोर्डले दिने जस्तै खालको एउटा व्यवस्था पनि अब गर्नु पनि जरुरी भइसकेको छ र म एक ठाउँमा मैले भनि पनि गरेको छु मैले म हरेक ठाउँमा पनि अब एउटै मात्र भन्ने कुरा के भने हामीले लानुपर्ने सन्देश फेरि हामी मिडियाकै साथीले लानुपर्ने सन्देश पनि के भने अब हामीले कुनै पनि कार्यक्रम आयोजना गर्छ र त्यो आयोजकले मेरो समाचार कान्तिपुरमा आओस् मेरो समाचार हिमालय टेलिभिजनमा आओस् मेरो समाचार चाहिँ फलानु टेलिभिजनमा आओस् भन्दाखेरि पनि यहाँ भक्तपुरमा भएका चाहिँ मिडिया कुन छ पत्रिका कुन छ यहाँको स्थानीय एफएम कुन छ यहाँको स्थानीय चाहिँ टेलिभिजन कुन छ त्यसमा चाहिँ मेरो समाचार आउनु पऱ्यो भन्ने खालको मेन्टालिटी विकास गर्नुपर्ने अवस्था छ। त्यसले मात्रै अनि स्थानीय स्तरमा मिडिया सस्टेन हुन्छ र मिडिया सस्टेन भएपछि स्थानीय स्तरमा पत्रकार उत्पादन हुन्छ र पत्रकार क्षेत्रको विकास हुन्छ। त्यो कारणले गर्दाखेरि अघि मैले भने उपत्यकाको संरचना महासङ्घको संरचना र बागमती प्रदेशसँग संरचनाको विषयमा अघि दाइले पनि राखिसक्नु भएको छ अनि पछाडिमा हामीले जानकारी नै गरिसकेका छौँ। अहिले मैले भन्न खोजेको एउटै मात्र कुरा अब स्थानीय 13 जिल्ला बागमती प्रदेशले हामी भक्तपुरमा छौँ भक्तपुरमा मात्र कुरा गर्नु भन्दा 13 जिल्लामा स्थानीय सञ्चार माध्यमहरूलाई कसरी सस्टेन बनाउने र भन्ने विषयमा चाहिँ अब बागमती प्रदेश सरकारले एउटा चाहिँ नीति बनाएर अगाडि बढ्नु पनि जस्तो देखिन्छ होइन भने पत्रकारिता क्षेत्र जसरी तस नस र कमजोर हुन्छ त्यसले चाहिँ समग्रमा अन्तिममा चाहिँ पुर्याउने भनेको क्षति भनेको लोकतन्त्रलाई हो त्यसले चाहिँ लोकतन्त्रको सौन्दर्यलाई नै क्षति गर्ने हो। त्यो कारणले यसलाई चाहिँ अलिकति बढी सिरियसली पनि लिन म आग्रह गर्दछु बागमती साथीहरूले पनि राख्नु होला धन्यवाद। कुरा गर्दाखेरि आर्थिक पाटो मात्रै ठुलो होइन अब हामी चाहिँ के भएको छ भने अब अहिले चाहिँ युवाहरू चाहिँ तपाईँ चाहिँ जुन विदेश पलायन भएको छ यो चाहिँ तपाईँ चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीलाई अलिअलि अर्ध युवा भन्न पनि मिल्छ होइन हाम्रो त हामी अब 40-35 गइसकेपछि अब युवा भन्ने नभन्ने ठाउँ गइसकेका छौँ र मेन खास युवाहरू चाहिँ तपाईँ चाहिँ
विदेशी सकेका छन्। अब हामीभन्दा त म त राजनीति हिसाबले म त के भन्छु भने हामीभन्दा तल्लो जेनेरेसन चाहिँ तपाईँसँग अब राजनीतिमा छैन, राजनीतिमा त्यो जेनेरेसन भएन भने तपाईँसँग राजनीति पनि अब्बल हुँदैन। अब अहिले हामीले नै बेहोरिरहेछौँ नि, अब चाहिँ अब चाहिँ सामाजिक सञ्जालका युट्युबहरूका चाहिँ फन्डाले गर्दाखेरि उस्तै पऱ्यो भने चाहिँ राजनीति नै तपाईँसँग च्याम्पियन हुने हो कि भन्ने त्यो छ। त्यो मेन कारण भनेको चाहिँ युवाहरू चाहिँ तपाईँसँग देशमा पनि सक्ने खालको वातावरणै भएन कि। यो प्रदेश सरकारले म यो बारेमा के योजना बनाइरहेको छ, युवाहरूलाई रोक्ने बारेमा के योजना बनाइरहेको छ, विदेश गइसकेका चाहिँ युवाहरूलाई चाहिँ तपाईँसँग स्वदेश फर्काउने चाहिँ के योजना बनाइरहेको छ, बनाएको छ कि छैन। र स्वदेश उहाँ लामो सिप सिकेर आएका जुन विदेश गएका चाहिँ युवाहरू छन् ती युवाहरूलाई चाहिँ तपाईँसँग नेपालमा लिएर आएपछि धेरै सिप सिकेर पनि आउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँसँग कसरी चाहिँ तपाईँसँग यो उत्पादनमूलक चाहिँ काममा लगाउने र राज्य प्रदेश सरकारले के सहयोग गर्न सक्छ भन्ने कुरामा के चाहिँ तपाईँसँग प्रदेश सरकारले सोचेको छ, यो चाहिँ माननीय मुख्यमन्त्रीजीको प्रमुख राज्य सरकारजीलाई म यो कुरा स्पष्ट पारिदिनु अनुरोध गर्छु। र अर्को एउटा विषयवस्तु म यहाँ जोड्न चाहन्छु, मैले आजभोलि चाहिँ यो विषयवस्तु चाहिँ जहाँ पुरा पाउँछ मैले चाहिँ दुई लाइन मात्रै भयो भन्ने गरेको छु। हाम्रो मिडिया चाहिँ हामीले सोचेको जस्तो चाहिँ अब छैन कि, अब मिडिया चाहिँ कसैको हातमा छैन, कसैको न सरकारको चाहिँ नियन्त्रणमा छ न तपाईँसँग सरकारको नियन्त्रणमा छ, संसारमा चाहिँ तपाईँसँग कसैको भयो नेपालमा मात्रै होइन कि, तपाईँसँग ठुला ठुला मयौँ अनि शक्तिशाली चाहिँ राष्ट्रको चाहिँ तपाईँसँग नियन्त्रणमा पनि मिडिया छ। अहिले मिडिया कहाँ गयो भन्दा एउटा चाहिँ तपाईँसँग एउटा सिलिकन भ्यालीभित्र तपाईँसँग 35-36 हजार कम्पनीहरू छन्, ती मध्ये पनि 10-12 कम्पनीको चाहिँ मालिकहरूको हातमा मिडिया गयो। म एउटा इक्जाम्पल दिन चाहन्छु, जस्तै अमेरिकाको राष्ट्रपति ट्रम्प चाहिँ बहालवाला राष्ट्रपति हुँदाहुँदै उहाँको चाहिँ ट्विटर ह्यान्डल चाहिँ बन्द गरियो है। नेपालको सन्दर्भमा हाम्रो पत्रकार महासङ्घको चाहिँ केन्द्रीय पूर्व अध्यक्ष किशोर नेपाल दाईको चाहिँ 3-4 महिनासम्म चाहिँ फेसबुक पनि तपाईँ चाहिँ ट्विटर पनि उहाँले सब चलाउने सञ्जालहरू सबै चाहिँ उहाँको चाहिँ तपाईँ चाहिँ बन्द गरियो। यो भनाइको मतलब के छ भने पहिला त हामी एउटा मिडियाबाट धारणा बनाउँदाखेरि अन्तर्राष्ट्रिय धारणा बनाउँदाखेरि राजनीति बुझ्दाखेरि पनि तपाईँ चाहिँ सिएनएन बिबिसी होइन सिनुवा अल जजिरा यस्ता खालको चाहिँ मिडियाहरूबाट हामी चाहिँ धारणा बनाउँथ्यौँ र ती चाहिँ कुनै न कुनै हिसाबमा चाहिँ तपाईँ चाहिँ राज्यको एउटा चाहिँ तपाईँ राज्यसँग जोडिएर होइन त्यो ती मिडियाहरू रहेका हुन्थे। र अहिले चाहिँ तपाईँको के छ भने अब अहिले चाहिँ कसैले चाहेर तपाईँसँग त्यो सम्भावना छैन, अब 10 जना चाहिँ साह्रो मिल्यो भने तपाईँ चाहिँ यो कसैलाई चाहिँ टेर्नेवाला छैनन् र अब यो संसारकै राजनीतिलाई चाहिँ उथल उथल पार्ने सम्भावना छ। र हामी पत्रकार साथीहरूले यो विषयमा चाहिँ तपाईँसँग अब छलफल चलाउनु पऱ्यो। सन् 2022 चाहिँ मेमा युनेस्कोले चाहिँ प्रत्येकजना तपाईँ चाहिँ विश्व प्रेस स्वतन्त्रको दिन एउटा स्लोगन तयार गर्छ। 2022 चाहिँ तपाईँ चाहिँ पत्रकारिता चाहिँ त प्रविधिको घेराबन्दीमा भनेर उसले स्लोगन तयार गरेको थियो। सन् 2022 बाहिर चाहिँ यो विषयमा चाहिँ धेरै छलफल चर्चा चाहिँ तपाईँ चाहिँ हुन थालिसक्यो। अब यसबाट कसरी बस्ने त, अब प्रिन्ट पेपर तपाईँ चाहिँ चल्दैन, अब तपाईँ चाहिँ अब उयो कान्ति पनि पढ्नु पऱ्यो भने अनलाइनबाट यो ई पेपर हालेर छ छैन भनेर सँगै हालेर हालेर भनेर चाहिँ पढ्ने अवस्था छ। हजुर गोर्खा पत्र त तपाईँको चाहिँ बिहान 10 बजे चाहिँ पसलमा पुग्यो भने किन्नलाई एउटा आर्टिकल निक्लिएको थियो मेरो, अब आफू नै निक्ले पछि चाहिँ त्यो सोच राखौँ न भनेर म हिँडेँ। काहीँ पनि गोर्खा पत्र तपाईँ पाउँदै पाउँदैन, राज्यले चाहिँ चलाएको मिडिया होइन खाँचो पनि छैन होला नि त, अन्तलाई त समस्या पऱ्यो होला, राज्यले स्यालेरी खुवाएको छ, राज्यले चाहिँ तपाईँ चाहिँ तलब खुवाएको छ होइन, व्यवस्थापन सबै राज्यले गर्दैछ, 10 बजे चाहिँ तपाईँ चाहिँ पत्रिका पसलमा गएर पनि गोर्खा पत्र पाउँदैन। अब भनेपछि तपाईँ चाहिँ गोर्खा पत्र पढ्न पनि त्यही हामी चाहिँ तपाईँ चाहिँ त्यही ई पेपर त्यही गोर्खा पत्र चाहिँ उसले अनलाइनै खोल्नु पर्ने खालको अवस्था आइसक्यो। र यो चाहिँ हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ सामान्य लाग्यो भने यो चाहिँ एकदम जटिल, यो बिस्तार एकदम जटिलतामा पुगेको छ र यसलाई पनि तपाईँ चाहिँ यस्ता कुराहरूमा चाहिँ अब कसरी जोगिनु भने चाहिँ प्रदेश सरकारले पनि तपाईँ चाहिँ यो चर्चा चलायो सफल चलायो भने निष्कर्षमा आउँछु जस्तो मलाई लाग्छ। हाम्रो भक्तपुर अध्यक्षले चाहिँ धेरै विषयवस्तुहरू चाहिँ छिचोरिसक्नु भएको छ, म ती विषयवस्तुहरू दोहोऱ्याउन र उहाँले भन्नुभएका कुराहरूमा म समर्थन गरेँ, मेरो भनाइ यही टुङ्गा छु। त्यस्तो थाहा छैन, पत्रकारिता गरेको हिसाबले मात्र भन्न खोजेँ। हाम्रो पत्रकारिता गर्नेहरूको पत्रकारहरूको
हित चाहिँ कसले गर्छ, प्रदेश सरकारले गर्छ या केन्द्रीय सरकारले गर्छ, कसले गर्छ त? अहिले पत्रकार भनेर हामी चिनिरहेका छौँ, तर अहिले पनि अब मैले पत्रकारिता सुरु गरेको 5 वर्ष भयो, तर म एक ठाउँमा टिक्न सकेको छैन क्या। त्यो मेरो गल्ती हो कि मिडियाको गल्ती हो त? होइन, म आज अब अघि पनि भन्नुभयो, म आज मैले भेटेँ, अब सबै हाम्रो सिनियर हाम्रो राईहरूलाई भेटेँ, आज म एक ठाउँमा छु, म अर्को पालि भेट्ने बेलामा अर्को ठाउँमा आउँछु क्या। त्यस्तो खालको छ पत्रकारिता अहिलेको अवस्था, होइन? अनि यसलाई चाहिँ नियन्त्रण या अब नीति नियम कसरी बनाइन्छ या के गर्नुपर्छ यसको लागि, होइन? अब पहिलादेखि चलिआएको छ त्यो त ठिक छ, तर अहिले त पहिला त अब लेखेर होइन पढेर पढेकाहरूले लेख्न जानेपछि चाहिँ होइन कोही साथी गाडीको लेख्न जानेपछि चाहिँ पत्रकार हुन्छ होइन त्यो शैलीमा लेख्न, तर अहिले त पत्रकारिता गरेर मास्टर गरेका नै छन् क्या धेरै। मैले पनि मास्टर गरिसकेँ, मेरो ब्याचमा मात्र मास्टर गरेकाहरू 120 जना छन्। अब त्यो 120 जना पत्रकारहरू मास्टर गरेका पत्रकारहरू कहाँ जाने त, के गर्ने त उहाँहरूले? अब गरेका पत्रकारिता गरिराखेका पत्रकारहरूको सोच पनि होइन, अब पत्रकारिता गर्ने क्रममा साथीभाइसँग कुरा भएको होला अघि, उहाँले हाम्रो काठमाडौँको हाम्रो सरले भन्नुभयो जस्तै सबैजना कहाँ के गर्ने कुरा निस्किने बित्तिकै विदेश जाने, नेपालमा केही पनि छैन विदेश जाने भन्ने छ भने, अब हाम्रो यो के भन्छ पत्रकारितालाई पत्रकारलाई चाहिँ चौथो अङ्ग मानिन्छ भने चौथो अङ्गकै चाहिँ के भन्छ अवस्था यस्तो दयनीय छ भने अरूले के गर्छ त? अहिले अघि सरले भन्नुभएको कुरामा मैले जोड्न चाहेँ, हाम्रो जुन चाहिँ सत्य कुरा हो सत्य समाचार हो त्यो समाचार चाहिँ कहिले पनि छापिँदैन होइन कहिले पनि आउँदैन भने कसरी हामीले पत्रकारिता गर्ने त? के हामीले पत्रकारिता चाहिँ राजनीतिक कुरा मात्र लेख्नको लागि पत्रकारिता गर्ने हो कि त त्यो हो भने त्यही मात्र गर्नु पऱ्यो, अरू सामाजिक विषयवस्तु मात्रै हामीले लेख्ने नलेख्नु पऱ्यो कि त के भन्छ हाम्रो अब पत्रकारहरूलाई चाहिँ स्ट्रिन्जर भनेर राख्नु नराख्दा भयो, त्यो स्ट्रिन्जर भन्ने त्यो कोटै हटाइदिँदा राम्रो भयो, स्ट्रिन्जरले चियाखानलाई पनि पैसा पुग्दैन त्यो, उहाँले भन्नुभएको थिएँ। अब एउटा अहिलेको अवस्थामा त उहाँले अहिलेको अवस्थामा एक पेज आउँछ, एक पेजमा अब धेरै छन्, अब दुईवटा आउँछ, मेरो न्युज राखिदिनु न मेरो न्युज राखिदिनु न भन्नुपर्ने अवस्था छ क्या, न्युज पनि राखिदिनु न भन्नुपर्ने क्या, जुन न्युज भनेको जुन न्युज सत्य न्युज हो जुन चाहिँ न्युज जाने पनि हो त्यो न्युज पनि राखिदिनु भन्नुपर्छ कि, अहिलेको अवस्था न्युज पनि राखिदिनु पर्छ त्यस्तो। अब हामीले हामीले यो के भन्छ स्यालेरी त माग्नै पर्ने अवस्था छ हाम्रो अहिलेको स्थिति होइन, स्यालेरी त हामीले माग्नै पर्छ, मागेपछि मात्र दिन्छ हामीलाई भने न्युज पनि राखिदिनु न भनेर हामीले माग्नुपर्ने अवस्था छ कि हाम्रो चाहिँ। यो अवस्था नहुनको लागि चाहिँ हामीले कस्तो खालको नीति नियम बनाउनु पर्छ? अब हजुरहरू त यस्तो पोस्टमा हुनुहुन्छ होइन, यस्तोलाई चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ? हाम्रो पत्रकारहरूलाई चाहिँ कसरी जोगाउने त होइन, भएका पत्रकारहरूलाई कसरी जोगाउने, यसको लागि कस्तो खालको नीति नियम बनाउनु पर्छ? पत्रकारहरू चाहिँ पत्रकार भएर चाहिँ सन्तुष्ट भएर चाहिँ पत्रकारिता नै गरेर चाहिँ सन्तुष्ट, मैले पत्रकारिता गरेर चाहिँ राम्रो काम गरेँ, म चौथो अङ्ग हो, मैले देशको लागि केही गरिरहेको छु होइन, मेरो पनि हात छ भनेर चाहिँ सानका साथ कहिले भन्ने त, कहिले हाम्रो चाहिँ त्यस्तो अवस्था चाहिँ कहिले आउँछ त हाम्रो? अहिले हामी पत्रकारिता गरिरहेछौँ तर हाम्रो साइड बिजनेस पनि हुन्छ क्या सबैको, किनभने पत्रकारिता खालि दिएको छैन पत्रकार अहिलेको कन्डिसनमा त यस्तो पनि छ कि पहिला भए चाहिँ पत्रकारिता भनेपछि अहिले सम्मान थियो, अहिले त पत्रकारहरू सम्मान पनि छैन, ए पत्रकारहरूको यस्तो पत्रकारहरू उसको होइन नि त, त्यो चौथो अङ्गलाई चौथो अङ्गको यस्तो के अरे हकिकत छ भने होइन बेहाल छ भने अब अरू के हुन्छ त? यो त यो चाहिँ मेरो विचार सोच्नुपर्ने अवस्था छ, मलाई अरू विकासका या अरू हजुरहरूलाई बढी थाहा होला, मैले चाहिँ मेरो यो 5 वर्षको अनुभवमा चाहिँ धेरै यस्तो कुराहरू मैले देखेँ भनेको भएर मैले यति कुरा हजुरलाई राख्न चाहन्छु कार्यक्रमको अध्यक्षज्यूलाई। के भन्दाखेरि अब पत्रकारको विषयमा चाहिँ अब मिडिया हाउसलाई चाहिँ कसरी जोगाउने, मिडिया हाउस दिन प्रतिदिन भए जति मिडिया हाउसहरू ढल्ने अवस्थामा पुगिसकेका छन्, किनभने त्यसमा चाहिँ विज्ञापनदेखि लिएर अहिले कोभिडको यो जुन अहिलेको क्राइसिसले गर्दाखेरि विज्ञापनहरू कुनै पनि नआइरहेको हुनाले अब यो चाहिँ अहिले चाहिँ सबै मिडियाहरू ठुला मिडिया या साना मिडिया कुनै पनि टिक्ने अवस्थामा चाहिँ छैन, यसलाई चाहिँ के गर्ने हो, अलिकति अनुदान बढाउने हो कि, त्यो चाहिँ अलिकति हजुरले कल गर्नुपर्ने भने हामीले घर बनाउने भनेको दायरा पनि थाहा रहेछ धेरै वर्षको, एउटा घर बनाउन सकिएन, कमसेकम हाम्रो कार्यकाल 1.5 वर्ष जति बाँकी छ, एक घर मात्र भए पनि हाम्रो कार्यसमितिले चाहिँ एउटा घर बनाउँ भन्ने हाम्रो योजना छ,
त्यो योजनामा दाइले साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। यति हामी पत्रकार महासङ्घ र प्रेस सङ्गठनको सङ्ग्रह भयो, तर पत्रिका प्रदेश सरकार चाहिँ छैन। त्यसो हुँदा चाहिँ जो पहिला सञ्चार र स्टार रेवतीजी आएको थियो, त्यो कुरा नै भयो। बागमती प्रदेशभित्र 13 जिल्ला काठमाडौँ ललितपुर भक्तपुर जहिले बाहिर, त्यो बेला हामी ठ्याक्कै अध्यक्ष भएको भएर शान्तिराम बिडाजी म र पौडेल ज्ञान, अनि हामीले उहाँलाई एकचोटि बागमती प्रदेशको भेला भनेर उहाँले गर्नुभएको छ पत्र अध्यक्षहरूसँग, अनि हामी तिनवटा अध्यक्षहरूलाई नबोलाए चाहिँ हामीले संयुक्त रूपमा चाहिँ त्यहाँ एउटा के कार्यक्रम थियो, हामी जाँदाखेरि उहाँलाई भेटेर है होइन बागमती प्रदेशभित्र त आखिर काठमाडौँ ललितपुर भक्तपुर त पर्यो जिल्लाको हिसाबले त भनेपछि उहाँलाई हामी त्यसो भनिसकेपछि त्यस कारण तपाईँले जिल्लाको हिसाबले होला छुट्टै सरकार नहोला है उपत्यका प्रदेश सरकार त छैन त्यसो हेर्ने कसले त त्यो एउटा अहि भने जस्तो सङ्ख्याको हिसाबले र हेडक्वार्टरको हिसाबले पनि यहाँ अधिकांश पत्रकार यहीँ बस्ने र ठुला मिडिया यहीँबाट सञ्चालन हुने हिसाबले महासङ्घले एक खालको महासङ्घले सबै मिलेर हुन्छ विभिन्न प्रेस सङ्गठनले मिलेर चाहिँ उपत्यका प्रदेशको परिकल्पना गरे त्यो हिसाबले जाए, तर सरकारले सम्बोधन गर्ने हिसाबले चाहिँ त्यहाँ केही लिङ्कअप टुटेको छ। त्यतिखेर हामीले भनेपछि उहाँले चाहिँ निरन्तर हामीलाई बोलाउने समन्वय गर्ने र केही तिनटै जिल्लालाई त्यो बेला केही सञ्चार सामग्रीहरू पनि दिनुभएको छ। त्यो हिसाबले अहिले मलाई के लाग्छ भने त्यो त्यही लिङ्कअपमा चाहिँ जोड्नुपर्छ भन्ने मलाई लाग्छ एउटा कुरा। अनि अर्को कुरा जस्तो प्रदेश सरकारले अहिले विशेष गरी मैले मिडियाको कुरा गर्दाखेरि चाहिँ जस्तो बाहिर अरू अरू प्रदेशहरूमा चाहिँ बजेटै छुट्याएको होइन महासङ्घको लागि चाहिँ बजेटै छुट्याएको पनि अवस्था छ। त्यसरी कति सकिन्छ जिल्लाहरूलाई जस्तो महासङ्घको भवनकै कुरा होला, भवनकै सन्दर्भमा होला, त्यहाँका मिडिया कर्मीलाई बचाउने सन्दर्भमा होला होइन मिडियालाई बचाउने सन्दर्भमा होला कति सकिन्छ त्यो। अनि कसैले पनि यो अहिले गरिरहेको छैन, यो न्यूनतम पारिश्रमिक निर्धारण समिति भए अर्थात् समानुपातिक विज्ञापन नीतिका कुरा सबैले उठाइरहेको छ। हुन्छ बागमती प्रदेश सरकारले उठायो भने त्यसलाई कार्यान्वयनमा लग्यो भने चाहिँ इफेक्टिभ होला, त्यो उठेको लेखिएको सबैतिर छ त्यसलाई कार्यान्वयन गर्न जोड दियो भने चाहिँ अलिक एउटा उदाहरणीय काम हुन्छ भन्ने मलाई लाग्छ। पत्रकारिताको जान्छ है यो सामाजिक सञ्जालको आतङ्क चिर्नु चाहिँ अहिले पत्रकारिताको मुख्य कर्म हो भन्ने मलाई लाग्छ है। मलाई चाहिँ जहिले नि त्यो के हो न्युज होइन हामीले चाहिँ अब सर्फेस न्युज भन्छ पनि त्यसलाई चिर्ने सामाजिक सञ्जालमा त अब विभिन्न आइरहेको हुन्छ तर पत्रकारिताले त्यसलाई चिर्नु पर्ने च्यालेन्ज चाहिँ त्यो भन्ने मलाई लाग्छ। अनि विकासमा त अघि जस्तो सबै तिनै तह मिलेर समन्वय गरेर अगाडि बढ्ने अब विकासका के हुन् भन्ने कुरा त भ्यालीमा होला या जिल्लामै होला है। हामीले धेरै टपिक्समा चर्चा है हनुमन्ती करिडोर होला उता मनोहरा होला यता राष्ट्रिय प्राणी उद्यान होला अनुहारपुरको बाटो होला भक्तपुरको आफ्नै एउटा चक्रपथ थियो त्यो कहाँवाला पत्र पऱ्यो पहिल्यै बजेट परिरहेको थियो ती कुरा होला। त्यसमा ती कुराहरू चाहिँ एक एक गरी सबैको राय लिएर कसरी अगाडि जाँदा हुँदा एक्लो प्रयासले मजाले त्यो काम सम्पन्न हुन्न त्यस कारण समन्वय गरेर अगाडि गयो भने चाहिँ इफेक्टिभ होला भन्ने मलाई लाग्छ। आफ्नै जग्गा भएको सार्वजनिक संस्थालाई भवनमा पैसा हाल्दैमा त्यति धेरै गाह्रो हुँदैन। अब नयाँ बजेट प्रदेशको बन्दाखेरि नयाँ बजेट बन्ने भनेको टेन्टेटिभली वैशाखको आदिवती समयसम्म चाहिँ साथीहरूले यसो सम्झाउनु पऱ्यो, म सम्झन्छु पनि र यसलाई चाहिँ मेरो ठाउँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि पत्रकार महासङ्घको भवन हामी हाम्रो जिल्लामा बनाउन सक्यौँ र तिनटै उपत्यकाका 3 जिल्ला बनाउन सक्यो, सकेसम्म 13 जिल्लामा बनाउन सक्यो बागमती प्रदेशमा, किनभने प्रेस जगत भनेको राज्यको चौथा अङ्ग हो। यसको बारेमा साथीहरूले सुझाव एकदम ठिक छ, तिनवटामा छ भने तिनवटाको लागि ठिक छ, समयमा सम्झाउनुहोस्। यसलाई हामी व्यवस्थापन गर्ने कुराको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु मुख्यमन्त्रीको सह यसको परामर्श गरेर त्यो गरौँला। अब अरू चाहिँ साथीहरूले जुन उठाउनु भएको छ विषयवस्तुहरू, यो जस्तो बागमती प्रदेशको यो चाहिँ बागमती प्रदेश सरकारले यो अहिले सबभन्दा ठुलो कुरा मिडियाकै साथीहरू भएको नि मिडियाकै कुरा आएको छ। दुईवटा प्रश्न भयो क्या अहिले कोभिड पछाडि, मैले नाम त यहाँ लेखिनु मिलेन। एउटा मिडिया हाउसको 35 करोड जति, बिग हाउसको 35 करोड जति चाहिँ कोभिडभन्दा अगाडि चाहिँ विज्ञापनमा खर्च गर्ने टार्गेट रहेछ, गर्दै सम्म पुऱ्याएको रहेछ। तर अब त्यो मिडिया हाउस चाहिँ कोभिड पछाडि चाहिँ करोडमा झरेको, करोडभन्दा पावर झरेको भनेपछि त्यसको मार त के हो भने अलिक यो खर्च कटौती गर्ने भन्ने कुरा चाहिँ कहाँ आइपुग्दो रहेछ भन्दाखेरि विज्ञापनतिर के हुन्छ र
भन्ने त्यो खर्च कटौतीको पहिलो आक्रमण चाहिँ मिडियामा दिने विज्ञापनमा पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ साना मिडिया कर्मीहरूदेखि ठुला मिडिया व्यवसायी साथीहरूको पनि व्यवसाय एकदमै त्यो घिटघिटो अवस्थामा छ। मिडिया व्यवसाय पनि अलिकति धराधरा परेको छ। मिडिया कर्मीहरूको पनि के भन्दा सेवा सुविधा अब कम्पनी नै धराममा परेपछि, संस्था नै धराममा परेपछि स्वाभाविक हिसाबले समस्या पर्ने भइहाल्यो। त्यो भएको हुनाले चाहिँ यो खालको परिस्थिति र परिवर्तनको बिचमा छ। यसमा केही न केही एउटा प्याकेज जसरी यो मिडिया साना मिडियाहरू अनि त्यस पछाडि चाहिँ श्रमजीवी पत्रकार आफैले सुरु गरेका मिडियाहरू सबभन्दा बढी चुनौतीपूर्ण सङ्कटमा छन्। यो कुरा गइरहनु प्रदेश सरकारको छ। यसमा अब हामीले नयाँ बजेटसम्म पुग्दाखेरि केही यसको बढोत्तरीको निम्ति केही भूमिका खेल्न सकिन्छ भने त्यो ठाउँहरू साथीहरूले सुझाव दिनुहोस्, हामी त्यसको निम्ति कोसिस गर्छौँ। अर्को चाहिँ यो अब स्थानीय मिडियाको बारेमा पनि मिडियाकर्मी साथीहरूको बारेमा भनिहाल्ने एउटा मिडियाकर्मी साथी चाहिँ के भने इन्डिपेन्डेन्टली बाँच्नु पऱ्यो। त्यो पनि के भने अरू मान्छेको जस्तो औसत जिन्दगी बाँच्नु पऱ्यो पत्रकारिता गरेर। अनि को समाचार प्रभावित हुँदैन त, समाचारका कोणहरू चाहिँ स्वतन्त्र कोणबाट समाचार आउन सक्छन् होइन। अब यसको अर्थ के स्वतन्त्र कोणबाट आएको छैन भने अहिले है मैले आइराखेका छन् एकदम अभावको बिचबाट पनि, चरम समस्याको बिचबाट पनि मिडियाका साथीले अहिलेसम्म चाहिँ त्यो एउटा आफ्नो स्वतन्त्र पत्रकारिताको धर्म निर्वाह गरिराख्नु भएको छ। तर के भने पत्रकार आफै बाँच्ने स्थिति भएन, अर्को पेसा रोज्न पर्ने हो भने समाचार पनि सकियो, स्रोत पनि सकियो, समाचारको चाहिँ स्रोतले मेनिपुलेटेड गरेको समाचार हामी खतरा पनि रहन्छ होइन। त्यो भयो भने चाहिँ यो कुरामा चाहिँ अलिक सचेततापूर्वक लाग्नुपर्छ भन्ने साथीहरूको सुझावले मैले सिफ्ट गर्न चाहन्छु। अब अर्को चाहिँ यो साथीले उठाउनुभयो फाग्ने गरी जनयुद्ध दिवसतिर मिल्छ संविधानमा छ मजाले मिल्छ, राष्ट्रिय दिवसहरूको विदा दिने कुरा संविधानमा मन्त्री परिषदको निर्णयले दिने हो दिन मिल्छ। नेपालको संविधानको प्रस्तावनामै के छ भन्दाखेरि सशस्त्र द्वन्द भनेर मजाले चाहिँ द्वन्द्वमा शहादत प्राप्त गरेका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली छ भने संविधानको प्रस्तावनामै छ। त्यो भावनाले गैर संवैधानिक कुरा होइन भन्ने कुरा चाहिँ यो हामीले हेर्न आवश्यक हुन्छ। एउटा म यो चाहिँ स्पष्ट पार्न चाहेँ। अब अर्को चाहिँ यो बागमती प्रदेशले संसारहरूलाई गर्ने व्यवहारको सन्दर्भमा अझ बढी चाहिँ जनमुखी होस् अभि अक्षय होस् अस्ति बागमती पर्दाखेरि यहाँ यही हामीसँग उपत्यका कति राखेको छ भन्ने कुरा त म भनिहालेँ। यो कुरा सम्बोधन गर्नको निम्ति म प्रदेश जाने बित्तिकै अलिक प्रभावकारी ढङ्गले पहल्ला अगाडिबाट मित्र सम्पर्क गर्न चाहन्छु। बागमती प्रदेशमा चाहिँ बागमती प्रदेशको अस्तित्व स्थापना गर्नको निम्ति एउटा ठुलै रकम चाहिँ प्रदान गर्ने कुरामा पनि बागमती प्रदेश सरकारले पोजिटिभली चाहिँ एनाउन्स गरेको छ होइन। यो तपाईँ सबैको मिडियामा आएको कुरा भइहाल्यो, थाहा पाइहाल्नुभयो। अब अर्को कुरा चाहिँ के हो भने यो देश विकासको कुरा अथवा युवा पलायनको कुरा जुन साथीहरूले उठाउनु भएको छ, वास्तवमा युवा पलायन ठुलो सङ्ख्यामा भइरहेको छ। यसलाई रोक्नलाई चाहिँ सानो मेहनतले हुँदैन। म मिडियाको साथीहरूलाई के आग्रह गर्छु भने देशभित्रै के गर्न सकिन्छ भने वातावरण बनाऊ, हामी सबै मिडियाकर्मीहरूले बनाऊ होइन, सरकारहरूले पनि बनाउनु पर्छ यो विषयमा। अब अहिले बागमती सरकारको चाहिँ चालु वर्षको कार्यक्रममा के छ भने हामीले 35-15 करोड रुपियाँ चाहिँ युवाहरूलाई नै स्वरोजगार बनाउनको निम्ति तालिमको व्यवस्थापन गर्नलाई चाहिँ झन्डै 20 करोड जति बजेटको व्यवस्थापन गरेका छन् बागमती प्रदेशले। अनि युवाहरूले व्यवसाय गर्दाखेरि चाहिँ सहुलियतपूर्ण कर्जा पाउने र सहुलियतपूर्ण कर्जाको निम्ति ब्याज अनुदान दिनेको निम्ति मात्रै एकमुष्ट 2000 करोड रुपियाँ चाहिँ प्रदेश सरकारले राखेको छ 70,000 करोड पैसाको बजेटमा एउटै शीर्षकमा। त्यो भए हुनाले युवा लक्षितै गर्ने हो, युवाहरूलाई उत्पादनमै जोड्ने हो, देशभित्रै रोजगारी सिर्जना गर्नको निम्ति चाहिँ हामी सबैले सामूहिक रिपोर्ट लगाउनु पर्ने हुन्छ। कृषिको अनुदान आदि इत्यादिको कुरा पनि छ। अब अर्को कुरा चाहिँ के भने एउटा म साथीहरूलाई यो युवा पलायन रोक्नको निम्ति हामी सबैको सामूहिक रिपोर्ट हुनुपर्छ। बागमती प्रदेश सरकारले आफ्नै प्रदेशको 2 औद्योगिक क्षेत्र विशेष प्रदेशको विशेष औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुरालाई पनि अलिक प्राथमिकता राखेको छ। र अब अर्को कुरा चाहिँ के हो भने बागमती प्रदेश केन्द्रीय प्रदेश भएको हुनाले पनि अरू प्रदेशको भन्दा यसको बजेट पनि डबल हुने, भोल्युम पनि डबल हुने, जिडिपीमा योगदान पनि डबल हुने, प्रति व्यक्ति आमदानी पनि नेपालीहरूको सरकार प्रति व्यक्ति आमदानी भन्दा बागमती प्रदेशका जनताको प्रति व्यक्ति आमदानी बढी भएको अवस्था छ। त्यो अवस्थालाई अझ बढी बढोत्तरी ढङ्गले लानुपर्छ। त्यसका सबभन्दा बढी औद्योगिक प्रतिष्ठान भएको प्रदेश पनि बागमती प्रदेशै हो होइन। पर व्यक्ति जिडिपी उत्पादन पनि सबभन्दा बढी भएको पनि बागमती प्रदेशै हो। त्यो भएर बागमती प्रदेशलाई अझ बढी लानको निम्ति चाहिँ हामीले के पोलिसीमा पनि गर्नुपर्ने छ। अर्को कुरा के भने सङ्घीय सरकार र प्रदेश सरकारको बिचको ग्याप अलिकति बुझाउन पनि सकिरहेको छैनौँ हामीले। र प्रदेश सरकार देखिने नै सुनिने अलिक नबनिसकेको हुनाले यसको संरचनै बन्न बाँकी छ। जस्तो प्रहरी समायोजनको कुरा, त्यसपछि वित्तीय हस्तान्तरणको कुरा, सङ्घ र प्रदेशका साझा अधिकारको सूचीको व्याख्या गरेर त्यसलाई अधिकार प्रत्यार्जन गर्ने कुरा नभएको हुनाले प्रदेश सरकारहरू पनि अलिक अप्ठ्यारो अवस्थामा चाहिँ छन्। त्यसका बावजुद पनि प्रदेश सरकारहरूले स्वास्थ्यको क्षेत्रमा अहिले हेर्नुहोस्, अब हाम्रै भक्तपुर हस्पिटलै सङ्घ माता हुँदा भक्तपुर हस्पिटलको हालत के थियो, प्रदेश माता आइपुग्दाखेरि भक्तपुर हस्पिटल सङ्घ माता हुँदाखेरि चाहिँ
महिनामा चाहिँ 80 विद्यार्थी के अरे बिरामी चेक गर्न नआउने, अहिले प्रदेशमा आधार पुग्दाखेरि दिनको 800 बिरामीको बिडीमा आउने भनेर अस्ति त्यो जनतासँग मुख्यमन्त्री कार्यक्रमको उसमा चाहिँ तथ्याङ्कै पेस गर्नुभयो भने स्वास्थ्यमा यो खालको चाहिँ गइरहेको छ। होइन स्वास्थ्य बिमाले मात्रै पनि होइन, तपाईँ स्वास्थ्य बिमा भएर यदि स्वास्थ्य बिमा मात्रै हुन्थ्यो र हस्पिटलमा चाहिँ इक्विपमेन्ट हुँदैन थियो, डक्टर हुँदैन थियो, स्वास्थ्य बिमा भयो भने त्यहाँ आउँदैन नि मान्छे होइन, त्यो खालको चाहिँ भएको छ क्या अहिले चाहिँ स्वास्थ्यमा एउटा ड्रास्टिक आएको छ, होइन चेन्ज आएको छ। पहिला चाहिँ नानीहरू के बिरामी भएपछि बाबु नानीहरू स्कुल नजाने चलन थियो, अहिले एक विद्यालय एक नर्स कार्यक्रम प्रदेश सरकारले ल्याएको एकदम प्रभावकारी कार्यक्रम छ, मान्छे बिरामी हुने बित्तिकै स्कुल कहिले बोल्ला भन्छ कि स्कुलमा गएर चाहिँ जचाउन पाइन्छ भनेर स्कुल कहिले बोल्छ भन्ने स्थिति त प्रदेश सरकारले पनि बनाएको छ। अनि एक खालको चाहिँ यो प्रदेश सरकारको पोजिटिभ कामहरूलाई हामीले अलिक राम्रो मार्केटिङ गरिदिन नसकेका हुनाले पनि एउटा खालको चाहिँ समस्या परिराखेको रहेछ कि प्रदेश सरकार चाहिँ चाहिने हो कि होइन भन्ने बारेमा पनि कतिपय मान्छेहरू तर्क गर्ने मेसो चाहिँ बनिरहेको छ। त्यो भएको मैले यसो सरस्वती हेरेँ, यही वर्षको बजेट पनि हाम्रो बागमती प्रदेशको यसो हेरेँ, यसमा के देखिन्छ भन्दा यो स्थानीय तहलाई मात्र 13,43,27,00,000 रुपियाँ चाहिँ बागमती प्रदेश सरकारले सहयोग गर्दोरहेछ हाम्रो पालिका नगरपालिका गाउँपालिकाहरूले गर्ने सहयोग, त्यो मोटो रकम मात्र किन्छ। सानो आयोजनाहरू हुन्छ नि समग्र विश्लेषण आदि इत्यादि भनेर चाहिँ दिने सानातिना टुक्रे आयोजनाहरूको सहयोग बाहेकै पनि प्रदेश सरकारले चाहिँ च्यासै सहयोग स्थानीय निकायहरूलाई हाम्रो 119 पालिकामा चाहिँ प्रदेश सरकारले 13,43,27,00,000 रुपियाँ चाहिँ यो विभिन्न शीर्षकमा सशर्त अनुदानमा चाहिँ कति छ भन्दा 2,98,94,00,000 छ, समग्रक अनुदानमा भौतिक पूर्वाधार सम्बन्धी आयोजनाहरूको लागि चाहिँ 2,82,40,00,000 रहेछ, विशेष अनुदान अन्तर्गत स्थानीय तहबाट प्रस्ताव भएर आएका आयोजनाहरूको कार्यान्वयनको लागि 78,92,93,00,000 रहेछ, राजस्व बाँडफाँडबाट स्थानीय तहलाई सवारी कर जुन प्रदेशको उसमा छ त्योबाट आएको बापतको चाहिँ 4,83,00,000 रहेछ, अनि नमुनावाडा समाजवादी कार्यक्रम भनेर 25,00,000 छ, र जम्मा अनुदान चाहिँ यो ढङ्गले चाहिँ गरिरहेको छ। भनेपछि हाम्रो चाहिँ 13,00,00,000 रुपियाँ जति प्रदेश सरकारले स्थानीय सरकारहरूलाई वित्तीय हस्तान्तरण गरेरै त्यो चाहिँ विभिन्न माध्यमबाट चाहिँ स्रोत व्यवस्थापन गर्दो रहेछ। अब हामीले अलिकति सोच्नुपर्ने कुरा चाहिँ के छ भने प्रदेशहरूको कामहरूलाई पनि व्यवस्थित ढङ्गले लानुपर्नेछ। तपाईँहरूले भने जस्तै अहिले हाम्रो देशको दुईवटा चुनौती अलिक बढी चाहिँ तीव्र आर्थिक विकासको निम्ति तीव्र रोजगारी सिर्जना गर्नको निम्ति तीव्र औद्योगिकरण चाहिन्छ। अब हाम्रो फेरि कस्तो गलत भाषा छ अहिले देशमा, राज्यले उद्योग खोल्नु नहुने भाषा चाहिँ यो अहिले सबैले भन्ने कथा भाषा क्या, जबकि संसारमा अमेरिका पनि सबैभन्दा बढी चाहिँ अहिले पनि अमेरिकन सरकारले ओन गरेका कम्पनीहरूले अमेरिकाको जिडिपीमा 20% योगदान गर्छ भनेर कोही बोल्दैन। अनि अमेरिकाले के सिकाइदियो भने उसको त खोलिसकेको वर्ल्ड ब्याङ्क एडिबीहरूले सिकाइदियो नि त विभिन्न वित्तीय संस्थाहरूले, अनि खोल्नु हुँदैन भन्ने जस्तो बनिरहेछ। हामीले के भने सरकार निजी क्षेत्र र स्थानीय सरकार सङ्घ सरकार प्रदेश सरकार स्थानीय सरकार निजी क्षेत्र सहकारी सबै लागेर अहिले चाहिँ तीव्र औद्योगिकरणको दिशातिर देशलाई लानुपर्ने चुनौती छ। जुन रोजगारी युवा पलायन रोक्ने हो भने रोजगारी सिर्जना गर्नु पऱ्यो, रोजगारी सिर्जना गर्दा औद्योगिकरण हुनु पऱ्यो। हामीले 46 पछाडि गर्दै के आएका छौँ भन्दाखेरि चाहिँ उद्योग खोलिदिने काम निजी क्षेत्रको, अनि राज्यले एउटा कार्यदल बनाउँछ निजी क्षेत्रले गरेको लगानीको 25-35% करको रूपमा चाहिँ बिना लगानी राज्यकै कोषमा गइहाल्छ किन हामीले उद्योग खोल्ने भन्ने एउटा भाष्य जबरजस्ती स्थापित गर्न सकिँदैछ खोजिँदैछ। यसले हामीले तीव्र औद्योगिकरण लाँदैन, यदि निजी क्षेत्र आफै सक्षम भइसक्यो होइन नि त, हाम्रो त 46 पछाडि निजी क्षेत्र सक्षम भइसक्यो भने त धेरै ठुलो उलट ल्याउनु पर्थ्यो। हामीले किन ल्याउन सकेन हाम्रो निजी क्षेत्रले एक्सपोर्ट ओरिएन्टेड, हाम्रो बिजनेसमा मात्र भयो निजी क्षेत्र होइन, किन बिजनेसमा मात्र भयो भने आफ्नो क्यापेसिटी नै बिल्डअप भएको छैन, त्यो भएर उत्पादनको क्षेत्रमा चाहिँ अलिक बढी काम गर्नुपर्ने छ। हाम्रो मिडियाको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, उत्पादनमुखी कामहरूलाई अलिकति बढी प्रमोसन गरौँ, हाम्रो न्युजहरूमा पनि अलिकति बढी प्रमोसन गरौँ, कसैले जोसुकैले आइडियोलोजी मन पर्ला नपर्ला व्यक्तिगत रूपमा दुश्मनी भएकै साथी छ भने पनि कसैले केही उत्पादन गर्छ भने चाहिँ मेरो चाहिँ तपाईँलाई हार्दिकतापूर्ण आग्रह के छ भने आफ्नै मिडियासँग त स्वदेशी ब्रान्ड भनेर एउटा कुनै के अरे एउटा चाहिँ कुनै राखौँ विधा नै राखौँ, आफ्नो मिडिया छैन अरूकै मिडियामा हामी काम गरिरहेछौँ मिडिया गर्नेछौँ भने पनि कम्तीमा उत्पादनको कामलाई चाहिँ अलिकति प्रमोट गरौँ, किनभने उत्पादनमा भविष्य छ भन्ने कुरा देखाउन जरुरी छ। हामीले त्यो उसले मात्र विदेशबाट चाहिँ युवा पलायनलाई चाहिँ रोक्छ भन्ने मलाई लाग्छ, त्यो भएको हुनाले मैले यो एउटा विषयवस्तुलाई राखेँ। अर्को कुरा चाहिँ अब हामीले समाजवादको मुख भन्नु संविधानमा लेखेको भनेकोमा चाहिँ शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्पर्कता आवासलाई हामी मौलिक अधिकारको रूपमा लेख्यौँ, तर यो कुरा कार्यान्वयन गर्नको निम्ति चाहिँ अहिले हामीसँग हाम्रो अर्थतन्त्रले तुरुन्तै सबैलाई धान्दैन, त्यो अहिले हामीले अप्नाइरहेको मोडल के हो भने सक्नेले पे गर नसक्नेले राज्यले हेर्नु पर्यो, सक्नेले पे गर्ने हो नसक्नेले राज्यले हेर्ने हो अहिले सुरुको चरणमा। त्यो भइसकेपछि नसक्नेहरूको निम्ति चाहिँ राज्य छ स्वास्थ्यमा शिक्षामा
भन्ने कुराहरूलाई हामीले आधारभूत ढङ्गले अलिकति चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो भएको हुनाले अब म सबै साथीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी सबै सहकारीबाट भक्तपुरको समग्र विकासको सन्दर्भमा खानेपानीको भनिहाल्नु वान पोखरीमा हामी लागेको 10 वर्षै भइसक्यो, म आफै पनि लागेको। हामी यहाँ जिल्ला विकास समितिको सर्वदलीय बैठकमा आउँदाखेरि त्यो परियोजना उठेर हामीले 75 फिट अग्लो ड्याम बनाउने भनेर एउटा डिटेल रिपोर्ट तयार पार्यौँ। त्यो पछि फेरि मन्त्रालयपछि 75 मिटरमा आइपुग्दाखेरि पत्रे चट्टान भेट्यो, पत्रे चट्टानमा ड्याम हुँदैन भने त्यसलाई 45 मिटर धारिएको छ। अघिल्लो वर्ष पनि मैले चाहिँ भौतिक अर्थ खानेपानी अर्थ लगायतको चाहिँ मिटिङ गरेर अलिकति बजेट चौगाएको, तर यसलाई अलिकति प्रभावकारी ढङ्गले सारौँ। भक्तपुरमा विकास निर्माणको विषयमा त्यति धेरै छैन। अघि यहाँ के अरे भक्तपुर चक्रपथको कुरा आयो, भक्तपुर चक्रपथ साँच्चै धेरै मान्छेहरू बुझिसकेका थिए। 67-68 सालतिर म आफै अर्थमन्त्रीको प्रमुख सुखी सचिव हुँदाखेरि विभिन्न खण्डमा टुक्रा गरेर 10 लाख 15 लाख 10 लाख 15 लाख सबै खण्डमा हालेको, यो एउटा हामीले गर्नै पर्ने आयोजना हो। अब अहिले चाहिँ यो उपत्यकाको तीव्र सहरीकरणलाई व्यवस्थित गर्नु त अझ उपत्यकाभन्दा बाहिरका 10 वटा जिल्ला जोड्ने अर्को एउटा रिङ रोड पनि चाहिने देखिन्छ कि हामी हाम्रो अब बजेटले प्रदेशकै बजेटले त कति धानलाई यो सँगसँग पनि सहकारी गर्ने कुरा हो। यो कुरा भनेको जस्तो तपाईँहरू चाइना जानुभयो भने बेजिङमा 12-13 वटा चाहिँ रिङ रोड छ कि, रिङ रोड 1, रिङ रोड 2, रिङ रोड 3 भनेर हामी कहाँ त जम्मा एउटा रिङ रोड छ, त्यो पनि हाम्रो भक्तपुर त खासै छुँदैन त्यो रिङ रोडले, त्यसै छुँदैन होइन, त्यो सिमानासम्म कोटेश्वरसम्म आइपुग्ने भएको हुनाले सिमाना नजिकै छ भन्ने मात्रै हुन्छ। त्यो भएर उपत्यकाको यो अव्यवस्थित सहरलाई व्यवस्थित गर्न पनि यो डाँडाभन्दा पछाडि पनि हामीलाई रिङ रोड चाहियो कि, अलिक परबस्ती विकास गर्ने गरी होइन, त्यो ढङ्गले चाहिँ पनि अलिकति काम गर्ने सोचमा पनि हामी अलिकति छौँ। त्यो भएको हुनाले अब यो खानेपानी, यहाँको संस्कृति, यहाँको पर्यटन आदि इत्यादि भौतिक पूर्वाधारको सन्दर्भमा साथीहरूसँग सहकार्य गर्ने कुरामा लाग्ने नै छु। अब साथीहरूले यो नेता भएछ उता गइहाल्यो, के अरे मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार भइहाल्यो भनेर नहेरिदिनु पऱ्यो। तपाईँहरूकै साथी, भाइ साथी नै हो, म तपाईँहरूसँगै रहिरहनेछु। तपाईँहरूले देखेका विषयवस्तुहरू सल्लाह सुझावको पनि मैले निरन्तर अपेक्षा राख्छु, र मैले यो जिज्ञासा हल गर्ने भन्दा पनि मलाई लागेको कुरा राख्ने हिसाबले यो विषयवस्तुहरूलाई राखेँ, र साथीहरूले उठाएका जेन्युन विषयवस्तुहरू मेरो सम्झनामा रहनेछन्, मैले डायरीमा पनि टिपेको छु, त्यसलाई चाहिँ म आफू गइसकेपछि फलोअप गरेर यो विषयमा चाहिँ यसो गर्नुपर्ने हुन्छ भनेर चाहिँ राख्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्छु। र सबै साथीहरूलाई आइदिनु हो, यो अन्तर्क्रियाको अवसर भयो, साथीहरूलाई धन्यवाद।